संसारी माया विचित्रा मरेर के पो लान्छ र नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु हरियाली रानी बन सन्तोष राख्नु आफ्नै मन नराम्रो कहिले नसोचौं दुःखको बिउलाई नछरौं नराम्रो हुन्छ पापीको मन नरमाउनु व्यर्थै मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन अध्यक्षज्यूको अनुमति अनुसार म यस तुलसी सेवा फाउन्डेसनको कोषाध्यक्ष सचिवज्यूले चलाउनु पर्ने कार्यक्रम भए पनि सचिवज्यू बाहिर जानुभएको हुँदा म कोषाध्यक्षकोमा जिम्मेवारी आइपुगेको हुँदा म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यस तुलसी सेवा फाउन्डेसनका अध्यक्ष रघुवीर विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि कर्णाली प्रदेश सभा सदस्य श्री माननीय सीता नेपालीज्यूलाई आग्रह गर्दछु। यसै गरी विशेष अतिथिको लागि नगर शिक्षा शाखा अधिकृत श्री उत्तम प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको लागि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री गंगाराम सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि सुर्खेत शिक्षा क्याम्पसका प्रमुख श्री माधव प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा पाइनियर बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष भीमबहादुर भण्डारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा एमाले सुर्खेतका नगर कमिटी अथवा वडाका प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा नेपाली कांग्रेस वीरेन्द्रनगर नगर सभापति अथवा वडा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर समिति अथवा वडा अध्यक्ष अथवा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रापरपा सुर्खेतका नगर प्रतिनिधि अथवा अध्यक्ष जो आउनु भएको छ उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रापरपाका वडा प्रतिनिधि माधव पुरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेपाल मजदुर किसान पार्टीका तर्फबाट प्रतिनिधि आउनुभएको छ भने वडा प्रतिनिधि अथवा नगर समितिबाट आउनुभएको प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रिपुरेश्वर माविबाट पाल्नुभएका विवेश अध्यक्ष अथवा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा सरस्वती प्रावि बाङ्गेसिमलका सुवर्णदेव गिरिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सिएलसी प्रोग्रामका अध्यक्ष मोहनदेव गिरिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल राष्ट्रिय प्रावि नयाँ गाउँ धारापानीका श्री ओम प्रकाश ढुङ्गानाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री त्रिपुरेश्वर तथा ऋण सहकारी संस्थाका अध्यक्ष अथवा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा श्री जनकल्याण पत्ता तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी
अतिथि आचरणकै क्रममा भेरी कर्णाली ट्रक व्यवसायी सङ्घ सुर्खेतका अध्यक्ष सूर्यबहादुर रावज्यूलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री स्वावलम्बी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री अथवा प्रतिनिधि श्री खड्गबहादुर थापाज्यूलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कन्का सुन्दरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा प्रतिनिधि कोही आउनुभएको छ भने उहाँहरूलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आचरणकै क्रममा जनश्रमिक कृषि तथा पशु सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा प्रतिनिधिलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री बाङ्गे सिमल प्रहरी चौकीका इन्चार्ज अथवा प्रतिनिधि पाल्नु भएको छ भने उहाँहरूलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री कृष्ण सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष अथवा प्रतिनिधिलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनचाँदी व्यवसायी सङ्घ सुर्खेतका अध्यक्ष डम्बर सुनारज्यूलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिले हामीले अतिथि बनाएको महानुभावहरू आइपुग्नु भएको हुँदा उहाँहरू आएपछि फेरि आचरणको क्रम जोड्नेछु। मैले प्रमुख अतिथि तथा अतिथिहरूलाई ब्याज वितरण गरिदिनको लागि यस संस्थाको कार्य समिति सदस्य मङ्गला विश्वकर्मा तथा साधारण सदस्य विष्णु नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालनको क्रममा कहीँ अगाडि पछाडि त्रुटिहरू भएमा गाह्रो नमानी चाहिँ यसलाई सहर्ष स्वीकार गरिदिनुहुनेछ। शरीर पापले भरेता जाँदैन सागर तारेरा, सङ्लो राख्नु जल जस्तो नपार्नु धमिलो हिलो जस्तो, सोच्नु हुन्न अधर्म मनमा राख्नु सत्कर्म, धर्मले गर्छ सबको हित ईश्वरसित लाउनु मित, धर्मले गर्छ सबको हित ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन, यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। पहिला धमलाज्यूलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पहिला आउनु भएर पनि हामीले छुट्यायौँ, किनभने कार्यक्रमको सेड्युल अलि जानी नजानी तयार गरेको हुँदा हामी सिक्ने क्रममै छौँ, यसलाई अन्यथा नलिदिनु होला। यसै गरी नेपाली काङ्ग्रेसका नगर उपसभापति बलिबहादुर अधिकारीज्यूलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आचरणकै क्रममा दुर्गा मन्दिर निर्माण समितिका अध्यक्ष खगेन्द्र थानीज्यूलाई आचरणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सुरु गर्ने भएको हुँदा हजुरहरू पनि सबै उठेर राष्ट्रिय गान वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। यसको लगत्तै मौन धारणको कार्यक्रम छ हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति, जसले आजसम्म हामीलाई चाहिँ यस बाटोमा पुर्याउनु भएको छ र यस तुलसी सेवा फाउन्डेसनका जो हाम्रो हजुरआमा जसको स्मृतिमा यो खडा गरिएको छ यो फाउन्डेसन, उहाँको चिर शान्तिको कामना लागि 1 मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु भयो।
यो तुलसी सेवा फाउन्डेसनको बेसारा सहयोग अक्षको स्थापना तथा सहयोग हस्तान्तरण कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका कर्णाली प्रदेशका सभासद माननीय सीता नेपालीज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगण लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यस फाउन्डेसनको तर्फबाट आयोजकको तर्फबाट यहाँहरूलाई म न्यानो स्वागतका साथै सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। हामीले यस तुलसी सेवा फाउन्डेसन खोल्नुको मुख्य उद्देश्य र यसको औचित्यको बारेमा हाम्रा सभाध्यक्षज्यू एवं यस फाउन्डेसनका अध्यक्षज्यूले विस्तृत रूपमा यहाँहरूलाई बताउनु हुनेछ। यस कार्यक्रममा हाम्रो छोटो आमन्त्रणलाई चाहिँ स्वीकारेर सबैजना आइदिनु भएको छ, त्यसको लागि म आयोजकको तर्फबाट फेरि पनि आभार कृतज्ञता ज्ञापन गर्दै म स्वागत गर्न चाहन्छु। हामीले यस फाउन्डेसन विशेष गरेर विपन्न जो चाहिँ बुवा आमा विहीन अनाथ बालबालिका हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भविष्यमा गएर कुनै पनि बालबालिका आर्थिक अवस्थाको कारणले गर्दाखेरि बुवा आमा नभएको कारणले गर्दाखेरि कुनै पनि आर्थिक सहयोग नभएको कारणले गर्दाखेरि विद्यालयभन्दा बाहिर हुन नपरोस्, विद्याबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो फाउन्डेसन सुरुवात गर्न लागिरहेका छौँ। हाम्रो ममतामयी माताको चाहिँ स्वर्गारोहण भएको लगभग 2 वर्ष भइसकेको छ। हाम्रो आमा तुलसी देवी विश्वकर्माज्यूको स्मृतिमा चाहिँ हामीले यो तुलसी सेवा फाउन्डेसन स्थापना गरेका छौँ। हाम्रो यस फाउन्डेसन समाज कल्याण परिषद काठमाडौँमा पनि दर्ता गरेर अब अहिले चाहिँ हामीले यस जिल्लामा सँगसँगै अन्य जिल्लामा पनि जो चाहिँ यस फाउन्डेसनलाई अगाडि बढाउन इच्छुक हुनुहुन्छ, जो चाहिँ असहाय अशिक्षित विपन्न बालबालिकाहरूलाई सहयोग गर्न इच्छुक हुनुहुन्छ, त्यस्ता हामीले दाताहरूलाई खोजेर त्यस्ता दाताहरूको सहयोग लिएर चाहिँ हामीले यो फाउन्डेसनबाट जति सक्षम जति हाम्रो फाउन्डेसनको कोषले भ्याउनेछ त्यति बालबालिकालाई चाहिँ हामीले सहयोग गर्नेछौँ भन्ने हामी आयोजकको तर्फबाट प्रतिबद्धता समेत गर्न चाहन्छौँ। सँगसँगै यहाँहरूले आफ्नो तर्फबाट जति सक्नुहुन्छ यस फाउन्डेसनलाई आर्थिक सहयोग मात्र नभइकन भावनात्मक सहयोग पनि दिनुहुनेछ भन्ने समेत आशा राखेका छौँ। सँगसँगै हामीले चाहिँ यस आजको यस सहयोग अक्षकोष स्थापना तथा हस्तान्तरण कार्यक्रममा फेरि पनि हाम्रो आतिथ्यलाई स्वीकारेर आइदिनु भएको छ। सम्पूर्णलाई म आभार व्यक्त गर्दै स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद छ स्वागत मन्तव्यको लागि। यसै गरी अब उद्घाटन कार्यक्रम रहेको हुँदा आजका प्रमुख अतिथि कर्णाली प्रदेश सभा सदस्य सीता नेपाली तथा यस संस्थाका अध्यक्षज्यूबाट संयुक्त रूपमा पानसमा बत्ती बालेर उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। उद्घाटन कार्यक्रममा सबैले ताली बजाएर साथ दिनु होला। धन्यवाद छ प्रमुख अतिथि लगायत। यसै गरी यस कार्यक्रममा यस संस्थाको उद्देश्य तथा औचित्य महत्त्व र तुलसी देवी विश्वकर्माको जीवनीको बारेमा स्पष्ट रूपमा आफ्ना कुराहरू राखिदिनको लागि यस संस्थाका अध्यक्ष रघुवीर विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथि कर्णाली प्रदेश का सभा सदस्य माननीय सीता नेपालीज्यू, विशेष अतिथि वडा अध्यक्ष, विशेष अतिथि नगर शिक्षा कार्यालयका शाखा अधिकृत, अतिथि हाम्रो आदरणीय शिक्षा क्याम्पस सुर्खेतका प्रमुखज्यू, त्यस्तै शिक्षा क्याम्पस का उपप्राध्यापकज्यू लगायत सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, आदरणीय सुनचाँदी व्यवसाय सङ्घ सुर्खेतका अध्यक्षज्यू र सिएलसीका अध्यक्षज्यू र सम्पूर्ण पार्टीका आदरणीय प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्णमा म संस्थाको अध्यक्षको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्।
तुलसी सेवा फाउन्डेसनको परिकल्पना कसरी जन्मियो भन्ने बारेमा म थोरै स्पष्ट पार्न चाहन्छु। विशेष गरी यो तुलसी सेवा फाउन्डेसन हाम्री ममतामयी आमा तुलसी देवी विश्वकर्माको स्मृतिमा हामीले स्थापना गरेका छौँ। उहाँ 2005 सालमा दैलेखको रानीवन गाविस वार्ड नम्बर तत्कालीन साबिक 8 काभ्री खोला भन्ने ठाउँमा जन्मिनु भएको थियो। बुवा धनराज विश्वकर्मा र आमा मनमायाको कोखबाट उहाँ जन्मिनु भएको थियो र बाल्यकाल उहाँको सामान्य रूपमा बितेको थियो। जब किशोर अवस्था भयो त्यसपछि 18 वर्षको उमेरमा उहाँको विवाह भयो। विवाहपछि एकजना छोरा जन्मिएका थिए र छोरा जन्मेको 1 महिनामै उहाँको बुवाको देहान्त भयो। बुवाको देहान्त भएको 1 महिनाभित्रै आमाको पनि देहान्त भयो। पितृशोक र मातृशोक सँगै पर्यो उहाँलाई र साथै त्यतिले मात्र नपुगेर उहाँ आर्थिक अभाव भएको कारणले उहाँका श्रीमान पनि विदेशतिर लाग्नुभयो र श्रीमान विदेश जाँदा उहाँले भन्नुभयो कि आमा र बुवाको मृत्यु भएको अवस्थामा मलाई दुःख परेको बेला तपाईँ पनि विदेश जाँदाखेरि मैले कसरी जीवन बिताउने अथवा कसरी बाँच्ने भन्दाखेरि उहाँका श्रीमानले भन्नुभयो कसला नकाटेर मसला मिल्दैन प्यारी, तिमी छोराको मुख हेरेर बस, घरको काम धन्दामा सघाऊ, म छिटै फर्किन्छु भनेर जानुभयो। तर आजसम्म फर्किनु भएन अथवा धेरै वर्षसम्म 5-6 वर्षसम्म फर्किनु भएन। नफर्केपछि उहाँ बर्दिया आफ्नो दाइलाई भेट्न जानुभएको थियो। उहाँ चाहिँ यति सङ्घर्षशील हुनुहुन्थ्यो, यति साहसी हुनुहुन्थ्यो, यति मेहनती हुनुहुन्थ्यो कि उहाँले नजानेको कुनै चिज थिएन। डोका डाला बुन्नेदेखि लिएर दाम्लाहरू बान्नेदेखि लिएर खेतीबालीदेखि लिएर भारी बोक्नेदेखि लिएर मजदुरी गर्नेदेखि सबै काम गर्नुहुन्थ्यो। र त्यसै क्रममा उहाँ चाहिँ जुम्ला कालीकोटसम्म भारी बोकेर पनि जानुभयो। त्यो किन भन्दाखेरि उहाँको आमा बुवा सँगै बित्नुभयो, तर उहाँको कान्छ्यामा पनि हुनुहुन्थ्यो। कान्छ्यामा छेत्रीको छोरी हुनुहुन्थ्यो। कान्छ्यामाबाट आफ्नो आमाबाट उहाँ एक्लो मात्रै हुनुहुन्थ्यो भने कान्छ्यामाबाट 3वटा भाइहरू जन्मिएका थिए, साना साना थिए। अनि आमा बुवा बितेपछि अनि तिनी भाइहरूको पनि हेरचाह गर्नुपर्ने जिम्मेवारी उहाँकै काँधमा आयो र त्यसैले आफ्नो पनि जीवन, घर धन्दा पनि, त्यसपछि माइतको पनि सम्पूर्ण जिम्मेवारी आएपछि उहाँले सम्पूर्ण कामहरू भाइ बोक्ने, खन्ने, मजदुरी गर्ने सबै गरेर भाइहरूको लालन पालन गर्नुभयो र आफ्नो छोरालाई पनि हुर्काउनु भयो। र यसै क्रममा 2028 सालमा उहाँ चाहिँ बर्दिया आफ्नो दाइलाई भेट्न जाँदाखेरि त्यहाँ पनि उहाँले चाहिँ निमेक बावर गर्नुभयो। तोरी उखेल्नेदेखि लिएर खेतीबालीमा काट्नेदेखि लिएर सबै कामहरू गर्दाखेरि त्यहाँ एकजना सल्यानबाट आएर बस्नुभएका दुर्गबहादुर विश्वकर्मासँग उहाँको भेट भयो र उहाँसँगै उहाँको विवाह भयो। र त्यसरी उहाँले आफ्नो जीवनमा धेरै दुःख पाउनुभयो, धेरै सङ्घर्ष गर्नुभयो र त्यहाँ बर्दियामा रहँदाखेरि पनि उहाँले त्यहाँका दाजुभाइ दिदीबहिनी सबैको सहयोग गर्नुभयो र बेसहारा बालबालिका देख्नुभयो भने उहाँलाई धेरै मन रुन्थ्यो र उहाँहरूलाई सहयोग गर्नुहुन्थ्यो। त्यसैले हामीले उहाँको स्मृतिमा बाबुआमा नभएका, सहारा नभएका, आर्थिक कमजोर भएका बालबालिकाहरूलाई सहयोग गर्ने उद्देश्यले यो तुलसी सेवा फाउन्डेसन स्थापना गरेका छौँ। र म आग्रह यहाँहरू सम्पूर्ण मनकारी हैन, एकदम धन भएर हुँदैन, मन हुनुपर्दछ। जसको महान आकाश जस्तो चौडा छाती छ, उहाँहरूले पैसा आफूसँग नभए पनि होला, आफूले जेला मजदुरी गरेको पैसा पनि उहाँले चाहिँ सहयोग गर्नुहुन्छ, यस्तो क्षेत्रहरूमा सहयोग गर्नुहुन्छ। त्यसैले मनकारी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आर्थिक सहयोग मात्रै नभएर अन्य सहयोगहरू पनि गर्दिन। विशेष गरी हाम्रो यहाँ सरकारका तर्फबाट भनौँ, अब हाम्रो सांसद माननीय कर्णाली प्रदेशका सभा सदस्य उपस्थित हुनुहुन्छ। उहाँलाई
म हृदयदेखि नै संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अलिकति यो सानो कार्यक्रममा पनि उहाँले हामीलाई महत्त्व दिएर आफ्नो अमूल्य समय प्रदान गर्नुपर्छ। व्यस्तताका बावजुद यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई गरिमा बढाइदिनु भएकोमा म उहाँ माननीय प्रति क्याम्पस प्रमुख लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यति भन्दै कार्यक्रम अगाडि बढाइदिन सञ्चालकजीलाई अनुरोध गर्दै म फेरि तपाईँहरू समक्ष उपस्थित हुने अनुरोध गर्छु। हस् त, धन्यवाद। धन्यवाद छ। संक्षिप्तमा तुलसी सेवा फाउन्डेसन के हो र कसको स्मृतिमा केसका लागि खोलिएको हो भन्ने सबै जानकारीहरूमा दिएर जानुभएको महोदयज्यूलाई धन्यवाद छ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आज यस यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थितलाई मेरो दुर्गा मन्दिर समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज यस तुलसी सेवा फाउन्डेसनले दुर्गा मन्दिरलाई पनि सम्झिएर 2 शब्द बोल्न दिएकोमा उहाँहरूलाई, यो आयोजक मण्डललाई धन्यवाद दिन चाहन्छु। हो, छोराले जन्म लिएपछि आमा र बाबु जो होस् उसको केही न केही एउटा कीर्ति गर्नुपर्छ भन्ने एउटा सोच अहिले यो तुलसी सेवा फाउन्डेसन निकालेको छ। बाबु आमाले जन्म दिन्छन्, कतिपय छोराहरूले बाबु आमालाई हेलाप गरे पनि छ। आफूहरू ठुला ठुला महलमा बस्छन्, बाबु आमालाई वृद्धाश्रममा राख्ने पनि गरेका छन्। अहिले यो सबैले अब एउटा नमुना सिक्नुपर्ने पनि आएका छन्। तर अहिलेसम्म मैले 2टा मात्रै यस्तो आयोजनाहरू मैले देखेँ। यो बहुत महत्त्वपूर्ण हो। हाम्रा धर्म गर्ने, हामी धेरै ठाउँमा मठ मन्दिरमा जान्छौँ। सबैभन्दा ठुलो धर्म सेवा भक्त गर्ने भनेका, भगवान भनेका आमा र बाबु नै हुन्। आमा बाबु जति ठुलो अरू कुनै पनि पाइँदैन। त्यो भावनाले अहिले जुन यो सेवा गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अरूले पनि यस्तै पाठ सिक्नु पनि पर्ने अहिलेको आवश्यकता छ। सिकुन् भन्दै म यहाँबाट 2 शब्द यही अन्त गर्दै यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। जय। धन्यवाद छ आफ्नो छोटो मिठो चाहिँ स्वागत मन्तव्य दिएर जानुभएकोमा। यसै गरी स्वागत मन्तव्यकै क्रममा सुनचाँदी व्यवसाय सङ्घ सुर्खेतका अध्यक्ष डोमा सुनारज्यूलाई यस कार्यक्रममा स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू, तुलसी सेवा फाउन्डेसनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यसमा आइसिन सम्पूर्ण म सुनचाँदी व्यवसायको तर्फबाट म नमस्कार गर्न चाहन्छु। जुन फाउन्डेसन खोल्नु भएको छ एकदम खुसी लागेको छ, एकदम राम्रो छ। अनि यो भनेको महत्त्वपूर्ण काम हो। अनि पेसा र अनि गरिब दुखीका छोराछोरीहरूलाई उहाँहरूले सम्झेर यो फाउन्डेसन खोल्नु भएको छ। एकदम धेरै धेरै खुसी लागेको छ। यो सिक्नुपर्छ। तपाईँ हामीले पनि यहाँ छौँ, हामी 100-150 जना छौँ। हामीले यो देखेर पनि सिक्नुपर्छ। अनि धेरै राम्रो काम गर्नुभएको छ। अनि हामीलाई एकदम खुसी लागेको रहेछ। र मैले पनि मेरो 2058 सालमा मेरो स्वर्गीय बुवा बित्नु भएको थियो। त्यो बुवाको नाममा पनि मैले पनि उज्यालो सहकारी संस्थालाई 2,05,100 पनि हस्तान्तरण गरेर मैले पनि जिम्मा दिएको छु। उज्यालो सहकारी संस्थालाई अक्षय कोष, अनेक सुधार अक्षय कोष खडा गरिदिएको छु। मलाई यो देखेर धेरै खुसी लाग्यो। तपाईँ हामीले अनिवार्य गर्नुपर्छ र बेसा र नभएका केही अब आर्थिक स्थितिबाट कमजोर भएको केटाकेटीलाई हाम्रै छोराछोरी सम्झेर जुन हामीले यो अक्षय कोष खडा गर्नुभएको छ। धेरै धेरै धन्यवादको साथ मेरो भनाइ अन्त्य गर्छु। हस् त, नमस्कार। धन्यवाद छ स्वागत मन्तव्य राखिदिनु, शुभकामना मन्तव्य राखिदिनु भएकोमा। यसै गरी शुभकामना मन्तव्यकै क्रममा सबै टोल विकास समितिहरूको तर्फबाट एकमुष्ट शुभकामना मन्तव्य राखिदिनुको लागि एकता टोल विकास समितिको अध्यक्ष मुनादेवी चुनाराज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो यो
तुलसी फाउन्डेसन सेवा यस हाम्रो तुलसी सेवा फाउन्डेसन संस्थाको अध्यक्षज्यू, यहाँ उपस्थिति सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई हाम्रो एकता टोल संस्थाको तर्फबाट अब न्यानो अभिवादन टकाउन चाहन्छु। यस वीरेन्द्रनगर 1 हाम्रो आदरणीय पुसाई यस संस्थाको अध्यक्षज्यूले एकदम राम्रो काम गर्नुभएको छ। अनाथ र असहाय बच्चाहरूलाई केही कुराको सहयोगको लागि यो फाउन्डेसन खोल्नुभएको छ, एकदम खुसी लागेको छ हामीलाई पनि। अब हाम्रो टोल विकासको तर्फबाट हामीले केही गर्नुपर्ने भएपछि हामीले पनि गर्छौँ। अब यति नै हो। आफ्ना भनाइहरू राखेर जानुभएकोमा, आफ्ना शुभकामना मन्तव्यहरू राखेर जानुभएकोमा, यसै गरी शुभकामना मन्तव्यकै क्रममा बाङ्गे सिमल यो सिएलसीका अध्यक्ष मोहनदेव गिरिज्यूलाई धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज यस तुलसी सेवा फाउन्डेसन वीरेन्द्रनगर 1 पेसारा सहयोग अक्षय कोष स्थापना तथा प्राप्त सहयोग हस्तान्तरण कार्यक्रमका अध्यक्ष रघुवीर विश्वकर्माज्यू, कर्णाली प्रदेश सभा सदस्य माननीय श्री सीता नेपालीज्यू, शिक्षा क्याम्पस प्रमुखज्यू लगायत विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुभएका राजनीतिक दलका प्रतिनिधि एवं वडा स्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज यो बाङ्गे सिमल सामुदायिक सिकाइ केन्द्रलाई आमन्त्रण गरेर 2 शब्द बोल्न दिनुभएकोमा यहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अघि नै हाम्रो यस फाउन्डेसनका अध्यक्षज्यूले यसको स्थापना कसरी भयो, स्थापनाको उद्देश्य के हो भन्ने बारेमा पनि जानकारी गराउनु भएको छ। र हामीलाई लागेको थियो यो तुलसी सेवा फाउन्डेसन के हो भन्ने कुरा पनि हामीलाई अलिकति अनमन परेका थियौँ। आज यस कार्यक्रममा आएपछि बल्ल क्लियर भएको छ। र यसको उद्देश्य जुन समुदायमा रहेका विपन्न असहाय त्यस्ता बालबालिकालाई शैक्षिक गतिविधि वृद्धि गर्नका लागि उहाँहरूलाई आर्थिक सहयोगदेखि लिएर शैक्षिक सहयोग गर्न उद्देश्यको साथ यो संस्था स्थापना भएको कुरा बुझिएको छ। लगायत वडामा यस क्षेत्रमा रहेका विभिन्न दुर्बल श्रेणीमा फँसेका बालबालिका लगायत युवा युवतीहरूको अहिले त्यो निकै समस्या देखिएको छ। यसलाई पनि समेटिएको यसको उद्देश्यमा रहेको छ। लगायत यसले विभिन्न किसिमका सांस्कृतिक गतिविधिसँग सम्बन्धित पनि काम गर्दो रहेछ भन्ने कुरा पनि हामीले जानकारी पायौँ। र सुरुमा अब यो भर्खरै 2 वर्ष भयो स्थापना भएको, करिब 4-5 महिना भएको छ। यसले यो बृहत कार्यक्रम गरेर सबैलाई जानकारी दिने जुन उद्देश्य राखेको छ, यो एकदम सराहनीय कार्य भएको महसुस भएको छ। र जुन अचानक पीर खुकुरीलाई थाहा हुँदैन भने जस्तै यो स्थापना गर्नुको उद्देश्य जुन एउटा पीडाबाट विक्षिप्त भएर जुन फुल्नुपर्छ भन्ने सहयोग गर्नुपर्छ भन्ने भावनाबाट उत्प्रेरित भएर जुन सहयोग गर्दै आउनुभएको स्वर्गीय श्री तुलसी देवी ज्यूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज यो वडामा सीमित नभइकन अब यसको कार्यक्षेत्र विस्तार हुँदै जानेछ भन्ने पनि वडा हुँदै नगर हुँदै जिल्ला हुँदै प्रदेश हुँदै यसले नेपाल अधिराज्यभरि यसको जुन फाउन्डेसनको कार्यक्रम सञ्चालन हुँदै जानेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म बाङ्गे सिमल सामुदायिक सिकाइ केन्द्रको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै आफ्नो तर्फबाट सिएलसीको तर्फबाट पनि यस्तै सामाजिक सेवामा शिक्षा स्वास्थ्यसँग सम्बन्धित क्रियाकलापहरू गर्दै जाने हुनाले उहाँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्, नमस्कार। धन्यवाद छ आफ्ना छोटा बनाएर शुभकामना दिएर जानुभएकोमा। हामीले
बिचमा एउटा नृत्य कार्यक्रम पनि राखेका छौँ सबैलाई मनोरञ्जनको लागि। नृत्यको लागि इभानिस विश्वकर्मा र प्रिन्जल विश्वकर्मालाई स्टेजमा आउनको लागि अनुरोध गर्दछु। धन्यवाद छ बाल कलाकार इभानिस र प्रिन्जल विश्वकर्मालाई नृत्यको लागि। म सर्वप्रथम यो फाउन्डेसन स्थापना गरेकोमा रघुवीर विश्वकर्मा सर र उहाँको छोरा ज्ञानेन्द्र विश्वकर्मा र उहाँको पुरा परिवारलाई शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो फाउन्डेसन स्थापना गरेर एउटा नमुना काम गर्नुभएको छ भन्ने कुरा हामीलाई महसुस भएको छ। आफ्ना आमाप्रतिको श्रद्धा, आफ्नो आमाप्रतिको ममता र आफ्नो आमाप्रतिको निष्ठा प्रस्तुत भएको कुरा जाहेर भएको छ। एउटा कुरा रघुवीर सरले भन्ने बेलामा, परिचय दिने बेलामा एक पक्ष एकदमै राम्रोसँग दिनुभएको छ कि तुलसा विश्वकर्माले
आफ्नो जीवनमा भएका अप्ठ्याराहरू, उकाली ओह्रालीहरू, दुःख सुखहरू र उहाँको जीवन जुन गाथा छ, जुन व्यथा छ, जुन कथा छ त्यो सुनाउनु भएको छ। तर एउटा बाटो बाँकी रहे जस्तो लाग्यो, त्यही भएर के बोलेर कति शुभकामना दिने भन्ने भयो। बेसहारा सहयोग अक्षय कोष स्थापना तथा प्राप्त सहयोग हस्तान्तरण कार्यक्रम भएपछि त्यहाँ केही कोष उहाँहरूले आफ्नो तर्फबाट पनि जम्मा गर्नुभएको छ होला। सायद त्यो आज कुनै बेसहाराहरूलाई दिने हो अथवा कतै के गर्ने हो, अब यो पछि कार्यक्रममा आउला। त्यो आएको भए पनि हामीलाई बोल्न अझ सजिलो हुन्थ्यो। उहाँहरूले कति रकम दिनुभएको छ र त्यसभन्दा पछि कति रकमको अपेक्षा गर्नुभएको छ र यो बेसहारालाई सहारा दिने हो अथवा स्कुलमा पढिरहेकालाई सहयोग गर्ने हो, त्यो यो पनि क्लियर होला। उहाँहरूको डकुमेन्टहरूमा त होला, अहिले आएको भए त्यो हामीलाई सजिलो हुन्थ्यो भन्ने लागेको छ। र यसबाट यो कार्यक्रममा बसिरहँदा उत्साह जागृत भएको छ, मन उद्वेलित भएको छ। तर एउटा जाने बेलामा एउटा आफूलाई विस्मय पनि हुनेछ, आफूलाई अप्ठ्यारो पनि महसुस हुनेछ कि उहाँहरूले आफ्नो आमाका लागि यति धेरै गर्नुभएको छ, हामीले केही पनि गरेनौँ। यो हाम्रा लागि एउटा चुनौती, एउटा प्रश्न बनेको छ। र अर्को कुरा थप र अन्तिम कुरा, 50 वर्षको उमेर काटेपछि एउटा महसुसीकरण हुँदो रहेछ कि रात दिन सुख दुःख वरपर तलमाथि यावत धेरै काम गरिन्छ। जति जे काम गरिन्छ ती सम्पूर्ण कुरा मर्ने बेलामा यहीँ छोडेर गइन्छ। तर मर्ने बेलामा लिएर जाने केही कमाउनु पर्दो रहेछ भन्ने महसुस भएको छ। यो काम रघुवीर विश्वकर्मा सरका बुढाबुढीले, छोराबुहारीले गर्नुभएको छ कि आफू नहराउँदा पनि यो काम आफैसँग लिएर जाने खालको एउटा काम, प्रेरणादायी काम गर्नुभएको छ। यसका लागि पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद छ पाइनियर बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्षज्यूलाई। नारी सरले भन्नुभएको कुरा हामीले बिचमा केही त्रुटि गऱ्यौँ, गल्ती भयो। हामीले के कति कोर्सहरू गर्ने थियो हामीले पहिले जानकारी गराउनु पर्ने, वक्ताहरूलाई सजिलो हुने थियो। हामीले सकेनौँ, त्यसप्रति क्षमा प्रार्थी छौँ। किनभने पहिलो कार्यक्रम हामी सिक्ने क्रममै छौँ। सिकाइका क्रममा हजुरहरूले यसलाई सबैले चाहिँ सहर्ष स्वीकार गरिदिनुहुनेछ। हामीले आजको यस कार्यक्रम खास बेसहारा सहयोगमा चाहिँ 4 जना बालबालिकाहरूलाई अहिले हाम्रो विदेश अमेरिकाबाट सहयोगदाता श्रीमान विनोद कुमार गुप्ताज्यू तथा श्रीमती अनुरोध गुप्ताज्यूले पठाउनु भएको रकमबाट 4 जना बालबालिकाहरूलाई सहयोग गर्ने आज कार्यक्रम छ। तथा अक्षय कोष रु 2,50,000 रुपियाँको अहिले तुलसी सेवा फाउन्डेसनमा अक्षय कोषको पनि अध्यक्षज्यूबाट घोषणा हुने कार्यक्रम छ। तुलसी सेवा फाउन्डेसनका अध्यक्ष एवं आजको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि कर्णाली प्रदेशका माननीयज्यू, पाइनियर सहकारी संस्थाका अध्यक्षज्यू, विभिन्न राजनीतिक नेतृत्ववर्ग, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, आमाको सम्झनामा बेसहारा बालबालिकाहरूका लागि सहयोग गर्ने र समाजमा विकृतिका रूपमा देखा परेका विभिन्न दुर्व्यसन लगायतका कुराहरूलाई निर्मूल गर्ने उद्देश्यले जुन प्रयास गर्नुभएको छ, यसका लागि म आदरणीय रघुवीर सर, उहाँको परिवार लगायत सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। र यो उहाँको यो प्रयासले अरूलाई पनि अझ थप प्रेरणा मिल्नेछ र हाम्रो समाजमा देखिएका जुन बेसहारा बच्चा बच्चीहरू छन्, साँच्चीकै तिनीहरू असल मान्छे पनि हुन सक्छन् यदि उनलाई वातावरण दियो भने, अवसर दियो भने। अहिलेका धेरै ठुला मान्छेहरू जसलाई तपाईँ हामीले गणना गर्ने गर्छौँ, तिनीहरूको अवस्था साह्रै नाजुक भएका थुप्रै घटनाहरू छन् र तिनीहरू पनि राम्रो मान्छे बन्न सक्छन्। समस्या भनेको तिनीहरूलाई असल बनाइदिने कुराको हो। संस्कृतमा एउटा श्लोक छ, अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अनौषधम अयोग्य पुरुष नास्ति योजकस तत्र दुर्लभ भनेर भनिन्छ। कुनै पनि
मन्त्र बिनाको अक्षर हुँदैन अरे, कुनै पनि ज्वरो औषधि बिनाको हुँदैन अरे, र कुनै पनि मान्छे कमसल हुँदैन, तर त्यसलाई असल बनाइदिने व्यक्तिको र वातावरणको खाँचो छ। त्यो खाँचो श्रद्धेय रघुवीर सरले पुरा गर्नुभएको छ। काठमाडौँमा देखा पर्ने सडक बालबालिकाका बच्चाहरू मात्रै, सडक बालबालिकाहरू मात्रै दुःखमा परेका होइनन्, हाम्रै समाजमा पनि विभिन्न कारणले दुःखमा परेका बालबालिकाहरू हुन्छन्। तिनीहरूलाई सरकारले निःशुल्क शिक्षा त भनेको छ, तर त्यो निःशुल्क शिक्षा विद्यालयभित्र उनीहरू प्रवेशै गर्न सक्दैनन्। उनीहरूलाई लत्ता कपडाको खाँचो हुन्छ, उनलाई बाटो देखाउने कुराको खाँचो हुन्छ, र यो अभावलाई उहाँहरूले पुरा गर्नुभएको छ। र आगामी दिनहरूमा उहाँहरूको यो कार्यक्रम अझ सफल हुँदै जाओस् र यस्ता सहयोगी मनहरू, सहयोगी हातहरू अझ जोडिँदै जाउन् भन्ने शुभकामना सहित यहाँहरूसँग म बिदा हुने अनुरोध चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। धन्यवाद शिक्षा क्याम्पस प्रमुख माधव सरलाई प्रेरणादायी भनाइहरू तथा शुभकामना दिएर जानुभएको छ। यस अगाडि राखिएको नृत्य कार्यक्रमबाट प्रभावित भई बालबालिकाहरूको हौसलाको लागि, कलाकारहरूको हौसलाको लागि सुनचाँदी व्यवसायी सङ्घ सुर्खेतका कार्य समिति सदस्य ओम विगज्यूले 510 रुपियाँ दिनुभएको छ। कलाकार इभानिस र प्रिन्जल विश्वकर्मालाई अगाडि आएर यो रकम लिइदिनको लागि अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु। छोटो बनाएर राखिदिनु। बेसारा सहयोग कोष स्थापना तथा प्राप्त सहयोग हस्तान्तरण कार्यक्रमका सभापति एवं यस फाउन्डेसनका अध्यक्ष ज्यू, यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका कर्णाली प्रदेश सदस्य माननीय सीता नेपालीज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सुर्खेतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल मजदुर किसान पार्टी वीरेन्द्रनगर नगर समितिको अध्यक्षको हैसियतले क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु र देशभक्त ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण शब्द श्रद्धाञ्जली व्यक्त गर्दछु र सर्वप्रथम आयोजक यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र आज मलाई एउटा खुसीको कुरा पनि लागेको छ। मलाई लाग्छ हामी धेरै समयपछि हामी धेरै राजनीति पार्टीका कार्यकर्ताहरू, धेरै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू आज यहाँ भेट हुने मौका जुडाइदिनु भएको छ। यो फाउन्डेसनले जुडाएको छ, यसको लागि म खुसी पनि व्यक्त गर्न चाहन्छु र यो फाउन्डेसनलाई म विशेष गरी धन्यवाद के दिन चाहन्छु भने यो सामाजिक कार्यको थालनी, यो सुरुवातीको एउटा उहाँहरूले जगेर्ना गर्नुभएको छ। यो एउटा यो समाजको लागि शिक्षा पनि रहेको मैले महसुस गरेको छु। जस्तै हामीले यस्तो कामहरू समाजमा र यस्तो समाजको सबै जमघटमा यस्तो कामहरू गर्दै गयौँ भने हामीले एक अर्काबाट यस्तो शिक्षा पाउनेछौँ र राज्यले पनि बुढाबुढीहरूको लागि वृद्धाश्रमको आयोजना गर्नुपर्छ, बालबालिकाको लागि बाल उद्यान, बाल निकेतनको आयोजना गर्नुपर्छ। यसो भन्दै गर्दा र एउटा कुरा म समाज समक्ष राख्न अति जरुरी ठान्दछु। अहिले पछिल्ला दिनहरूमा, योभन्दा पहिला हामी केटाकेटी हुने बेला त मैले त्यस्तो देखेको थिएन। अहिले पछिल्ला दिनहरूमा यहाँ मात्र होइन, दैलेखमा पनि यही कुराकोले ज्यादा प्राथमिकता पाएको छ, ज्यादा एकदम तन्त्रहरूका साथमा ज्वलन्त उदाहरण भएको छ। क्रिया परेको बेला, मान्छे मरेको बेला क्रिया काजमा त्यो क्रिया भएको ठाउँमा सहभागी हुने, दुःखमा सहभागी
सहभागी हुने नाममा जुवा तास खेल्ने चलन चलिरहेको छ। यो नितान्त विकृति हो, यो नितान्त यो विसङ्गति हो। यसमा म अहिले हेर्दै गर्दा ओडाका जनप्रतिनिधिज्यूहरू सहभागी नभएको देखे। म ओडा सरकारलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, के हेरेको छ ओडा सरकारले? हामीले समाजमा सभ्य समाज बनाउँछौँ, हामी यो समाजलाई सुधार्छौँ भनेर हामी जनप्रतिनिधि जनताका भोट लिएर विजय भएका होइनौँ र? अनि यहाँ गलत कुरा विकृति फैलिरहेको बेला हामीले नियन्त्रण नगर्ने हो भने नियन्त्रण गरिदिने कसले? जनता सम्पर्क हामी समाज आफैमा सक्षम हुनुपर्छ। त्यो भएन, तर त्यसको अगुवाई गर्ने, त्यसको लिडरसिप गर्ने मान्छेले नियन्त्रण गर्न सक्नुपर्छ, त्यो निकायले। त्यसो भएको हुनाले यहाँ वडामा देशको प्रधानमन्त्री आएरै नियन्त्रण गरिदिनु होइन। त्यसैले म थोरै अध्यक्षज्यू समक्ष समय थपको म माग गर्न चाहन्छु। त्यसो भएको हुनाले म अन्त्यमा म के सुझाव दिन चाहन्छु भने यो आयोजक टिमलाई र यो विशेष गरेर यो आयोजकका अध्यक्षज्यूलाई म एक दुईटा सुझाव दिन चाहन्छु। यो तुलसी देवी फाउन्डेसनको यो तुलसी देवी जो फाउन्डेसन छ, यसको नाममा एउटा तुलसी देवी स्मृति ग्रन्थ, तुलसी देवी स्मृति ग्रन्थ भन्ने एउटा पुस्तकको पनि यसको पनि सुरुवात गरियोस् भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। धन्यवाद छ। आफ्ना केही सुझावहरू पनि लिएर जानुभएको छ। हामीले नृत्य कार्यक्रम खास छनौट गर्न एकदम समय कम भयो। हामीले कार्यक्रम 2-3 दिनकै चरणमा चाहिँ निर्माण गऱ्यौँ, त्यो भएर त्यो तयारी गर्न सकिएन। हजुरहरूको सुझावलाई हामीले मनन गरेर अब आउँदा कार्यक्रमहरूमा त्यो अनुसार अघि बढ्नेछौँ। यसै गरी छोटो मिठो आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनको लागि रापरपा नगर उपाध्यक्ष तुलाराम पौडेलजीलाई अनुरोध गर्दछु। आज यस तुलसी देवी फाउन्डेसनका अध्यक्षज्यू, यस्तै शिक्षा क्याम्पसका प्राध्यापकज्यू, यसै गरी चाहिँ विभिन्न ड्यासमा बस्नुभएका, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, माननीय सीता नेपालीज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो तुलसी देवी फाउन्डेसनको आज सहयोग तथा हस्तान्तरण कार्यक्रम भनेर यो कार्यक्रममा हामीलाई पनि हाम्रो पार्टीलाई पनि सम्झेर चिठी दिनुभएकोमा यो सञ्चालक टिमलाई, यो सञ्चालक समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निश्चय पनि आज यस ओडामा यस्तो यो एउटा धार्मिक, एउटा पुण्य कार्यमा यस्तो खालको फाउन्डेसन यहाँ आजसम्म सञ्चालन थिएन जस्तो लाग्छ मलाई, छैन पनि होला। र आज यो निश्चय पनि यो अति नै पुण्य कर्म गर्नुभएको छ हाम्रो रघुवीर सरजीले। यो चाहिँ एउटा छोरो भएर आमा बुवाको सेवामा युगान्तकारी सम्झना स्मरण रहने खालको काम गर्नुभएको छ। उहाँका परिवारहरूलाई पनि म मोरीमारी धन्यवाद दिन चाहन्छु। उहाँका नाति नातिना छोराछोरी सबै यसमा लागिराख्नु भएको छ र उहाँहरूले यो उहाँको सम्झना, यो अमिट सम्झना, अब यो ट्रस्ट, यो फाउन्डेसन रहेसम्म उहाँको नाम आउनेछ। यस्ता कार्यहरू, यस्ता महान कार्यहरू गर्ने छोराहरूलाई पनि म मेरो मुटुदेखि नै धन्यवाद दिन चाहन्छु। एउटा
हिन्दीमा के छ भने एउटा ठुलो कविले भन्नुभएको छ, चिडिया चोच भर चले नदी सुकेन नीर, दान धर्म से धन घटेन कहे गए दास कबीर। कबीरदास भन्ने एउटा भारतका ठुला कवि हुन्। उनले भनेका छन् एउटा नदीबाट चराले चुच्चोमा पानी चेपेर लगे भने त्यो नदी सुक्दैन। दान धर्म गरेर कहिल्यै पनि मान्छेको धन घट्दैन, बल्कि त्यो धन सेतो हुन्छ, कालो धनलाई सेतो बनाइन्छ र त्यो धन बढ्दै जान्छ भनेर भनिएको छ। त्यस कारणले तपाईँ हामी सबैले यसमा सहयोग गर्नुपर्छ, किनभने यो चाहिँ नितान्त हाम्रो समाजको लागि, हाम्रा दुःख पाएका आमा बुवा दाजुभाइ दिदीबहिनी वृद्धहरूलाई सहयोग गर्ने संस्था हो। यस कारणले अब म र मेरो पार्टीले मैले सकेसम्म जानेसम्मको कुरो र सहयोग म गर्न तत्पर छु, तयार छु र हामी गर्ने पनि छौँ र यो समाजलाई पनि मैले त्यही सन्देश दिन चाहन्छु। र यसका साथै मैले आफ्ना 2 शब्दहरू अब धेरै चाहिने समय नलिएर म यही शेष गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय राष्ट्र। धन्यवाद छ आफ्ना छोटा बनाएर राखेर जानुभएकोमा। हामीलाई आजको यस कार्यक्रममा सहयोग गर्नुभएका दाताहरू भनौँ, यस कार्यक्रम गर्नलाई सहयोग गर्नुभएका दाताहरूको नाम लिन चाहे मैले कार्यक्रमको बिचमा रोकेर। हामीलाई यस सञ्चालन गर्नुको लागि कासिम खानले वीरेन्द्रनगर 6बाट 500 सहयोग गर्नुभएको छ। कमलबहादुर कार्कीले रु 500, खगेन्द्र केसीले रु 500, मानबहादुर विष्टले रु 1100, भुवन गेवालले रु 1100, कृष्ण थापाले रु 1100, नरेशबहादुर थापाले रु 500, कर्णबहादुर खत्रीले रु 500, नारायण प्रसाद भट्टराईले रु 105 तथा हाम्रा बाल कलाकारहरूले भर्खरै पाउनु भएको पुरस्कारबाट हामी पनि यही फाउन्डेसनलाई नै प्रदान गर्छौँ भनेर भर्खरै इभान स्पिकर तथा प्रिन्जल विश्वकर्माले 510 पनि प्रदान गर्नुभएको छ। उहाँहरू सबैलाई हामी मनैदेखि धन्यवाद दिन चाहन्छौँ र यसै गरी शुभकामना मन्तव्यकै क्रममा ऐना धमलाज्यूलाई छोटो आफ्ना शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो तुलसी सेवा फाउन्डेसनका कार्यक्रमका सञ्चालक, सभापति, प्रमुख अतिथि र सम्पूर्ण देशमा आसीन अतिथि र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। अनि यो तुलसी सेवा फाउन्डेसन अब संस्थाको रूपमा विकास गरेर मैले बुझेको एउटा आमा कुन धरातलबाट सबै आमा छन् हुन त है, जन्मेर हुर्केर बच्चा जन्माएर त्यहाँ फेरि उहाँको कर्तव्य पुरा गरिसकेपछि अनि छोराले गर्ने कर्तव्य पनि उहाँले पुरा गरेको मैले बुझेँ। आमा बिते पनि मृत्यु संस्कार पुरानो मरिसकेपछि जन्मकुण्डली सबै बगाउने अथवा पोल्ने अनि 13 दिनसम्म क्रिया काज गरेर त्यहाँ उहाँको सम्झना सक्ने भन्ने पुरानो संस्कारलाई नयाँ गराए जस्तो मैले बुझेँ। अनि त्यही मलाई लाग्छ त्यो संस्कार मनाउने क्रममा त्यसलाई त्यही रकम यहाँ अथवा त्यो दुखी गरिब के भन्नुभएको छ त्यो सेवाको लागि उहाँलाई जीवन्त राखिराख्नु सम्झनाका लागि उहाँले यो रकम सङ्कलन गरेर फेरि त्यो व्यवहारिकतामा ल्याउनु भएको होला जस्तो लाग्छ। अनि यो समाजका लागि एउटा उदाहरणीय काम गर्नुभएको रहेछ। असल छोराको कर्तव्य पुरा गर्यो जस्तो लाग्यो मलाई। र यो सबै हामीले सिक्न लायक छ, सबैले सिक्यौँ यसरी मनन गर्न लायक कार्यक्रम गरेकोमा उहाँहरू अध्यक्ष लगायत सम्पूर्ण उहाँको परिवारलाई धेरै धेरै शुभकामना दिँदै मेरा 2 शब्द यही अन्त्य गर्दछु। अभिवादन। धन्यवाद छ नेपाल कम्युनिस्ट पार्टीको नगर इन्चार्जज्यूलाई छोटो मिठो आफ्ना शुभकामना मन्तव्यहरू दिएर जानुभएकोमा। यसै गरी शुभकामना मन्तव्य क्रममै नेकपा माओवादी केन्द्रका सदस्य तथा समाजसेवी ईश्वर भक्त सुनारज्यूलाई छोटो मिठा आफ्ना शुभकामना मन्तव्यहरू व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रमको अध्यक्ष, प्रमुख अतिथि क्याम्पसका लेक्चर सरहरू लगायत तपाईँ सम्पूर्ण उपस्थितमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। अब धेरै साथीहरूको मुखारबिन्दबाट यो तुलसी सेवा फाउन्डेसनलाई दिनपर्ने शुभकामना मन्तव्य जति धेरै सबै साथीहरूले दिइसकेको भएको कारणले म यसको उत्तरोत्तर प्रगति र यो काम जो सकारात्मक काम छ यो प्रेरणादायी कामप्रति हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद छ। समयको पाबन्दी अनुसार हामीले सबैको समय लामो ल्यायौँ। 7 बजे बोलायौँ, 10 बजेसम्म पनि कार्यक्रम सकिसकेको छैन। त्यो भएर धैर्य धारण गरेर बसिदिनु भएको छ। धैर्य गरेर हजुर सबैलाई धन्यवाद छ। अब हामी छिट्टै कार्यक्रम टुङ्ग्याउनेछौँ अब एकछिनमै। यसै गरी शुभकामना मन्तव्यकै क्रममा मैले जोड्न चाहेँ बलिबहादुर अधिकारीज्यूलाई आफ्ना छोटो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, तुलसी सेवा फाउन्डेसनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ट्यास्टमा बस्नुभएका अतिथिज्यूहरू, सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू, धेरै कुराहरू अतिथिज्यूहरूबाट आइसकेको छ। हामीले यसलाई बढाइ चढाइ जति गरे पनि यो कोषले एउटा निर्धारण पनि गरिदिएको छ। यो कोष केमा खर्च गर्ने भन्ने कुरा बेसारा बालबच्चाहरूलाई गर्नुपर्छ भनेर यसले एउटा निश्चित मापदण्ड पनि टिकाएको छ। यसको कुरामा हामीले 2070 सालमा म ठुलो सकेको अध्यक्ष हो, एउटा पदममय असय कोष हामीले स्थापना गरेका थियौँ, जो कि बमबहादुर साईले हामीलाई 1 कट्ठा जग्गा दिनुभएको थियो। त्यो 1 कट्ठा जग्गा हामीले 7 लाखमा बेचेर त्यसको स्थापना गरेर त्यो कोष खडा गरेका थियौँ। पछि गएर ठोटका चौधरीको गौरी चौधरी भन्ने घरेलुमा हुनुहुन्थ्यो, उहाँ डुब्नुभयो। उहाँहरूको आमा बुवालाई हामीले यस्तो प्रेरणा दियौँ कि तपाईँहरूले छोरीको नाम इतिहास गर्नुहोस्। अविवाहित पनि हुनुहुन्छ, उहाँको जीवनभरि इतिहास राख्ने कामहरू के गर्नु पर्यो बाबु भन्नुभयो। अब तपाईँहरूले हामी यो गौरी चौधरीको शालिग राख्छौँ, सहकारीमा शालिग राखेर ऊ जीवनभर जीवित राख्न चाहन्छौँ हामी, बाबु गर्नु पर्यो भनेर उहाँले हामीलाई 1 कट्ठा जग्गा दिनुभयो। हामीले 19,50,000 बत्ती बेचेर अहिले पुलिस चौधरीको अगाडि देख्नुहुनेछ शालिग छ गौरी चौधरीको। सम्पूर्ण हाम्रा मनहरू ठुला फराकिलो गऱ्यौँ भने हाम्रा समाजमा यस्ता आफू मरेर गए पनि इतिहास ठोटका चौधरी गौरी चौधरीको इतिहास आजीवन जब पृथ्वीमा हामी जहाँसम्म रहन्छौँ त्यस बेलासम्मको इतिहास देखिन सक्छ। त्यसकारण यसले तुलसी सेवा फाउन्डेसनले दीर्घकालीन भविष्य यसको यो एकदम राम्रो सेवामूलक छ। यसमा मलाई पनि इच्छुक लागेर मैले 5,000 रुपियाँ यसमा सहयोग गर्ने वचन बद्ध गर्दै मेरा 2 शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद छ नेपाली काङ्ग्रेसका नवरूप सभापतिज्यूलाई, हाम्रो फाउन्डेसनलाई सहयोगको पनि घोषणा गरेर जानुभएको छ। यसै गरी अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। प्रमुख अतिथिज्यूहरूले बोल्न क्रमभन्दा अगाडि हामीले 4 जना बालबालिकाहरूलाई बेसहारा तथा गरिब जेनदार बालबालिकाहरूलाई सहयोग कार्यक्रम राखेका छौँ। प्रमुख अतिथिकै हातबाट सहयोग हस्तान्तरण गराउनको लागि अध्यक्षज्यू र प्रमुख अतिथिलाई आग्रह गर्दछु। त्रिपुरेश्वर मावि ढोडेखालीमा कक्षा 6 मा अध्ययनरत राजु विश्वकर्मा ज्यू अगाडि आएर यो सहयोग लिइदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद छ। यसै गरी सरस्वती प्राविमा कक्षा 3 मा अध्ययनरत अस्मिता कुमारलाई पनि अगाडि आएर सहयोग लिइदिनुको लागि अनुरोध गर्दछु। सरस्वती प्राविमै अध्ययनरत कक्षा 1 मा अर्पणा सुनार अगाडि आएर सहयोग लिइदिनु। यसै गरी हामीले सहयोग प्राप्त सहयोगदाता अमेरिकाबाट श्रीमान विनोद गुप्ता तथा श्रीमती अनुराधा गुप्ताबाट सहयोग प्रदान भएको हो। हामीले चाहिँ स्कुल ड्रेसहरू 2 जोड अहिले फाउन्डेसन अलि भर्खर तन्लिँदै गरेको अवस्थामा 2 जोड कपडाहरू हामीले उपलब्ध गराएका छौँ। यसै 3 मा अध्ययनरत राहुल विकलाई पनि अगाडि आएर सहयोग रकम लिइदिनुको लागि अनुरोध गर्दछु।
यसै गरी अब हामीले एकपटक हाम्रा सहयोगी मौनहरूको नाम लिनै पर्ने भएको छ। आजीवन सदस्यहरू यो फाउन्डेसनको प्रमुख यो संस्थालाई अगाडि बढाउनको लागि उहाँहरूले ठुलो हृदय गरेर मन गरेर सहयोग गर्नुभएको छ। उहाँहरूको नाम मैले कार्य समितिबाट अध्यक्षज्यूबाटै लिन चाहेँ सबैको। यसै गरी रघुवीर विश्वकर्मा अध्यक्ष, उपाध्यक्ष कौशिला सुनार, धनबहादुर चुनारा सचिव, कोषाध्यक्ष ज्ञानेन्द्रबहादुर विश्वकर्मा, कार्य समिति सदस्य मङ्गला विश्वकर्मा, कार्य समिति सदस्य दलबहादुर चुनारा, कार्य समिति सदस्य मनिष विक, सदस्य सुपारी विश्वकर्मा, सदस्य महेश कुमार विश्वकर्मा, सदस्य विष्णु नेपाली, सदस्य चन्द्रबहादुर नेपाली, सदस्य सूर्यबहादुर रावत, सदस्य दिनेश विश्वकर्मा, सदस्य ओम बहादुर विक, सदस्य डम्बर सुनार, सदस्य लक्ष्मण कणेल, ओली, सदस्य गणेश यादव, सदस्य श्याम सुन्दर अग्रवाल, सदस्य दीपक खड्का, राज, सदस्य दुर्गा थापा, सदस्य मिना गुरुङ, सबै गरी 30 जनाबाट अहिलेसम्म हामीलाई, यसै गरी गङ्गाराम सुनार वडा अध्यक्ष उहाँले पनि र बलिबहादुर अधिकारीज्यूले पनि यस संस्थालाई अगाडि बढाउनको लागि आजीवन सदस्यता लिनुभएको छ। उहाँहरू सबैलाई धन्यवाद टक्राउन चाहन्छु म तुलसी सेवा फाउन्डेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। सदस्यज्यूहरूलाई प्रमाणपत्र पनि दिने कार्यक्रम राखेका थियौँ। उहाँहरू धेरै आउनुभएको छैन। आए जतिलाई हामी अहिले वितरण गर्नेछौँ। नआउनु भएकोलाई अर्को कार्यक्रम अथवा उहाँहरूलाई घरमै गएर वितरण गर्नेछौँ। श्री पुरुषोत्तम विज्ञज्यूलाई अगाडि आएर आजीवन सदस्यता ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिज्यूले यो प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद छ। जीवन सदस्यता लिएर रु 5000 सहयोग गरी यस फाउन्डेसनलाई अगाडि बढाउन सहयोग गर्नुहुने श्री दीपक खड्काज्यूलाई अगाडि आएर आश्रम सम्मान पत्र लिइदिनुको लागि अनुरोध गर्दछु। यसै गरी यस तुलसी सेवा फाउन्डेसनको आजीवन सदस्यता लिनु भएका श्री ओमबहादुर विकज्यूले पनि यस फाउन्डेसनलाई 5000 सहयोग गरी अगाडि बढाउन प्रेरणा दिनुभएकोमा आजीवन सदस्यता प्रमाण गरिदिनुको लागि उहाँलाई अनुरोध गर्दै प्रमुख अतिथिज्यूबाट यो प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी यस तुलसी सेवा फाउन्डेसनका आजीवन सदस्यता प्रमाण लिनुभएका मनिष विकज्यूलाई पनि अगाडि आएर यो प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु। धन्यवाद छ प्रमुखज्यूलाई। यसै गरी यस संस्थाको आजीवन सदस्यता तथा यस संस्थाका सचिव धनबहादुर चुनारा ज्यू यहाँ नभए पनि उहाँका चाहिँ श्रीमती कमला देवी चुनारा ज्यूलाई यो प्रमाणपत्र लिइदिन र यस प्रमाणपत्र प्रदान गरिदिनुको लागि सुर्खेत क्याम्पस शिक्षा प्रमुख माधव सरलाई अनुरोध गर्दछु। यसै गरी तुलसी सेवा फाउन्डेसनको आजीवन सदस्यता तथा कार्य समिति सदस्य दलबहादुर चुनारा ज्यू पनि विशेष कार्यक्रमले पाइरहनु भएको हुँदा उहाँका जीवन सङ्गिनी मुना देवी चुनारा ज्यूलाई यो लिइदिनुको लागि र सो प्रमाणपत्र वितरण गरिदिनुको लागि सुर्खेत क्याम्पस शिक्षा क्याम्पसका प्रमुख माधव सरलाई अनुरोध गर्दछु। धन्यवाद छ माधव प्रसाद खनाल सरलाई। यसै गरी तुलसी सेवा फाउन्डेसनको आजीवन सदस्यता प्रमाणपत्र लिनुहुने तथा यस संस्थालाई अगाडि बढाएर सहयोग गर्नुहुने आजीवन सदस्य श्री सागर सिन्धेज्यूलाई अगाडि आएर प्रमाणपत्र लिइदिनुको लागि अनुरोध गर्दछु र सो प्रमाणपत्र वितरण गरिदिनुको लागि पाइनियर बहुद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष भीमबहादुर भण्डारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ यस पाइनेर प्रदेश सहकारी संस्थाका अध्यक्ष तथा आजका अतिथिज्यूलाई। यसै गरी तुलसी सेवा फाउन्डेसनकै आजीवन सदस्यता प्रमाणपत्र लिएर यस संस्थालाई फाउन्डेसनलाई सहयोग गर्नुहुने श्री गणेश यादवज्यूलाई अगाडि आएर यो सदस्यता प्रमाणपत्र लिइदिन र आजका अतिथि सिएलसीका अध्यक्ष मोहनदेव गिरिज्यूलाई यो प्रमाणपत्र प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुनचानी व्यवसाय सङ्घका अध्यक्ष डमर सुनारज्यूलाई अगाडि आएर प्रमाणपत्र लिन अनुरोध गर्दछु र सिएलसीका अध्यक्ष मोहनदेव गिरिज्यूलाई प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। लिएर यस फाउन्डेसनलाई अगाडि बढाउन सहयोग गर्नुहुने श्री झपेन्द्र गहतराज्यू र यो प्रमाणपत्र वितरण गरिदिनुको लागि तुलाराम पौडेलजी अतिथि तुलाराम पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। यसै गरी यस संस्थाका अध्यक्ष महान सोचका धनी श्री रघुवीर विश्वकर्मा यस संस्थाका अध्यक्षलाई आजीवन सदस्यता प्रमाण गरिदिनुको लागि आजका प्रमुख अतिथि प्रदेश सभा सदस्य सीता नेपालज्यूलाई आग्रह गर्दछु र प्रमाणपत्र लिइदिनुको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सदस्य तथा कार्य समिति सदस्य मङ्गला विश्वकर्माज्यूलाई पनि आजीवन सदस्यता प्रमाणपत्र लिइदिन र सो प्रमाणपत्र वितरण गरिदिनुको लागि आजका अतिथि बलिबहादुर अधिकारीज्यूलाई अनुरोध गर्दछु। फाउन्डेसनका आजीवन सदस्य श्री सुपारी विश्वकर्माज्यूलाई अगाडि आएर आफ्नो सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनुको लागि र आजको यस प्रमाणपत्र वितरण गरिदिनुको लागि नेपाल कम्युनिस्ट पार्टीका इन्चार्ज नगर इन्चार्ज ऐना धमलाज्यूलाई अनुरोध गर्दछु। यसै गरी तुलसी सेवा फाउन्डेसनका आजीवन सदस्य तथा यस संस्थाका उपाध्यक्ष कौशिला सुनारज्यूलाई अगाडि आएर आफ्नो आजीवन सदस्यता प्रमाणपत्र लिइदिन र आजको यस आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिदिनुको लागि नगर अध्यक्ष श्री शेरबहादुरज्यूलाई नेम्बकी विभागका अतिथिलाई आग्रह गर्दछु प्रदान गरिदिनुको लागि। श्री दुर्गा थापाज्यूलाई अगाडि आएर आफ्नो सदस्यता प्रमाणपत्र लिइदिन र आजको यस प्रमाणपत्र प्रदान गरिदिनको लागि नेकपा माओवादी केन्द्रका ईश्वर भक्त सुनारज्यूलाई अनुरोध गर्दछु प्रदान गरिदिनुको लागि। आजीवन सदस्यता वितरणकै क्रममा यसै गरी यस तुलसी सेवा फाउन्डेसनलाई सहयोग गरेर आजीवन सदस्यता प्रमाणपत्र लिइदिनु हुने बलिबहादुर अधिकारीज्यूलाई अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिन र आजका
दुर्गा मन्दिर निर्माण समितिका अध्यक्ष खगेन्द्र खानेज्यूलाई प्रमाणपत्र वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस तुलसी सेवा फाउन्डेसनको आजीवन सदस्यता प्रमाणपत्र लिइदिनको लागि श्री विष्णु नेपालज्यूलाई अगाडि आएर प्रमाणपत्र लिइदिन आग्रह गर्दछु र आजका अतिथि शिक्षा क्याम्पसका प्रमुख माधव प्रसाद खनालज्यूलाई वितरण गरिदिनको लागि अनुरोध गर्दछु। म थोरै छोटै टाइम लिन्छु। यो आजीवन सदस्यता प्रमाणपत्र ग्रहण गरिदिनु हुन यस फाउन्डेसन तुलसी सेवा फाउन्डेसनका कोषाध्यक्ष श्री ज्ञानेन्द्र बहादुर विश्वकर्माज्यूलाई अनुरोध गर्छु र प्रमाणपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि कर्णाली प्रदेश सभा सदस्य श्री सीता नेपालीज्यूलाई अनुरोध गर्दछु। यसै गरी तुलसी सेवा फाउन्डेसनको आजीवन सदस्यता लिनुहुने आदरणीय मेरा अङ्कल होइन यो फाउन्डेसनका प्रमुख व्यक्तित्व भनौँ न बर्दियाबाट यहाँ पाल्नु भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। आजीवन सदस्यता प्रमाणपत्र लिइदिनुको लागि श्री महेश कुमार विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु र सो प्रमाणपत्र वितरण गरिदिनुको लागि आजका प्रमुख अतिथि सीता नेपालज्यूलाई अनुरोध गर्दछु वितरण गरिदिनु। हामीले अघि सहयोग सरस्वती प्राविमा कक्षा 3 मा अध्ययनरत अस्मिता कुमालज्यूलाई अगाडि आएर आफ्नो यो सहयोग लिइदिनको लागि अनुरोध गर्दछु। अस्मिता कुमाल दिनको लागि आजका प्रमुख अतिथि कर्णाली प्रदेश सभा सदस्य सीता नेपालीज्यूलाई अनुरोध गर्दछु। लगायत सदस्यता सहयोग गर्नुभएको तर चाहिँ यहाँ पाल्नु नभएका आएर पनि विशेष कार्यक्रमको कारणले बाहिर जानुभएका यस वडाका वडा अध्यक्ष श्री गङ्गाराम सुनारज्यूलाई धन्यवाद हामी टक्राउन चाहन्छौँ र यो प्रमाणपत्र उहाँलाई समय मिले अनुसार हामीले अर्को कार्यक्रममा प्रदान गर्नेछौँ। यसै गरी आजीवन तुलसी सेवा फाउन्डेसनलाई अगाडि बढाउनको लागि आजीवन सदस्यता लिनुहुने श्री गोविन्द गदराज्यू पनि आज कार्यक्रममा नआउनु भएको हुनाले विशेष कारणले उहाँलाई पनि हामी अर्को कार्यक्रममा यो प्रमाणपत्र प्रदान गर्ने छौँ। त्यसै गरी इन्द्रागिरी राहुलज्यू वीरेन्द्रनगर 6बाट पनि यदि आउनुभएको छैन भने हामी अर्को कार्यक्रममा वितरण गर्नेछौँ। यसै गरी लक्ष्मी विष्ट राहुलजीले पनि आजीवन सदस्यता लिनुभएको छ र यस कार्यक्रममा आउनुभएको छ भने अगाडि आएर प्रमाणपत्र लिइदिनु होला। आउनुभएको छैन भने अर्को कार्यक्रममा हामी प्रदान गर्नेछौँ। यसै गरी चन्द्रबहादुर नेपालीज्यू पनि अगाडि आउनुभएको छ भने अगाडि आएर प्रमाणपत्र आजीवन सदस्यता प्रमाणपत्र लिइदिन अनुरोध गर्दछु। आउनुभएको छैन भने अर्को कार्यक्रममा हामी प्रदान गर्नेछौँ प्रमाणपत्र। यसै गरी हाम्रो यस तुलसी सेवा फाउन्डेसनलाई सहयोग गरेर आजीवन सदस्यता लिनुहुने श्री सूर्यबहादुर रावतज्यू भेरी कर्णाली ट्रक समितिका अध्यक्ष सूर्यबहादुर रावतज्यू पनि आएर विशेष कारण हाम्रो कार्यक्रममा एकछिन बसेर जानुभयो आफ्नो विशेष कारणले गर्दा। उहाँको पनि प्रमाणपत्र हामी उहाँलाई अर्को कार्यक्रममा प्रदान गर्नेछौँ। यसै गरी श्याम सुन्दर अग्रवालज्यू वीरेन्द्रनगर 6बाट हामीलाई पनि आजीवन सदस्यताका लागि रु 5000 प्रदान भएको थियो, सहयोग गर्नुभएको थियो। उहाँ पनि
आउनुभएको छ भने अगाडि आएर प्रमाणपत्र लिइदिनु होला, आउनुभएको छैन भने अर्को कार्यक्रममा हामी प्रदान गर्नेछौँ उहाँलाई। यसै गरी मिना गुरुङज्यू वीरेन्द्रनगर 6बाट हामीलाई सहयोग प्राप्त भएको थियो आजीवन सदस्यताका लागि रु 5000। उहाँ पनि आउनुभएको छ भने अगाडि आएर प्रमाणपत्र लिइदिनु होला, आउनुभएको छैन भने अर्को कार्यक्रममा हामी प्रदान गर्नेछौँ। यसै गरी श्री दिनेश विश्वकर्माज्यू सुनचाँदी व्यवसायी सङ्घ सुर्खेतका उपाध्यक्ष दिनेश विश्वकर्माज्यू ले पनि आजीवन सदस्यता लिइदिनु भएको थियो। हामी उहाँलाई पनि सो प्रमाणपत्र अगाडि आउनुभएको छ भने लिएर सहयोग गरिदिनु होला, लिनुभएको छैन भने अर्को कार्यक्रममा हामी प्रदान गर्नेछौँ। टिकाउलीज्यू वीरेन्द्रनगर 3 टिकाउली खाद्य स्टोर टिकाउलीज्यूबाट पनि आजीवन सदस्यता लिनुभएको थियो, अगाडि आउनुभएको छ भने आएर प्रमाणपत्र लिइदिनु होला, आउनुभएको अर्को कार्यक्रममा हामी प्रदान गर्नेछौँ। यसै गरी साबिर मियाज्यू वीरेन्द्रनगर 6बाट साबिर मियाज्यूले पनि यो आजीवन सदस्यता लिनुभएको हुँदा अगाडि आउनुभएको छैन, आएर प्रमाणपत्र लिइदिनु होला, आउनुभएको छैन भने हामी अर्को कार्यक्रममा प्रदान गर्नेछौँ। यसै गरी श्री दीपक खड्काज्यू वीरेन्द्रनगर 6बाट दीपक खड्काले पनि आजीवन सदस्यता लिनुभएको छ, उहाँ पनि अगाडि आउनुभएको छैन, आएर प्रमाणपत्र लिइदिनु होला, आउनुभएको छैन भने अर्को कार्यक्रममा हामी प्रदान गर्नेछौँ। सहयोगी मनहरूको लागि हामी धन्यवाद टक्राउन चाहन्छौँ। अहिले यो आजीवन सदस्यता बाहेक हाम्रो कार्यक्रम सञ्चालनको लागि सहयोग गर्नुहुने महानुभावहरू कासिम खानबाट रु 500, कमलबहादुर कार्कीबाट रु 500, खगेन्द्र केसीबाट रु 500, मानबहादुर विष्टबाट रु 1100, भुवन ग्याउलीबाट रु 1100, कृष्णा थापाबाट रु 1100, नरेश थापाबाट रु 500, कर्णबहादुर खत्रीबाट रु 500, नारद प्रसाद भट्टराईबाट रु 105, इवानिस विकबाट रु 510 गरी 6415 यस फाउन्डेसनलाई कार्यक्रम सञ्चालनको लागि सहयोग भएको छ। उहाँहरू सहयोगदाताहरूलाई पनि मनैदेखि हामी नमन टक्राउन चाहन्छौँ। ताली पिटेर उहाँहरूलाई सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। अब यसै गरी हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब सबै वक्ताहरूले बोलिसक्नुभयो, शुभकामना दिइसक्नु भएको छ यस फाउन्डेसनलाई। आजका यस कार्यक्रमका प्रमुख आकर्षकका केन्द्रबिन्दु कर्णाली प्रदेश सभाका माननीय श्री सीता नेपालीज्यूलाई आफ्ना भनाइहरू र शुभकामना मन्तव्य तथा आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। बेसहाराको रोशन तुलसी सेवा फाउन्डेसन भन्ने नारासहित स्थापना भएको तुलसी सेवा फाउन्डेसनको पहिलो कार्यक्रम बेसहाराहरूलाई सहयोग गर्नका निम्ति अक्षय कोष स्थापना र सहयोग कार्यक्रमका अध्यक्ष तथा यो तुलसी सेवा फाउन्डेसनका अध्यक्षज्यू, कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका सुर्खेत क्याम्पस शिक्षाका प्रमुखज्यू, पाइनियर बहुद्देश्य सहकारी संस्थाका अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधि, सम्पूर्ण अतिथिज्यूहरू, तुलसी सेवा फाउन्डेसनका सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण आजीवन सदस्यज्यूहरू, सहयोगदाताहरू र यो कार्यक्रममा सहयोग पाउनुहुने बालबालिकाहरू र यस कार्यक्रममा सहभागी तपाईँ सम्पूर्णमा नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली प्रदेशको तर्फबाट अभिवादन नमस्कार गर्दछु, स्वीकार्नुहोस्। पवित्र उद्देश्य लिएर, सहयोगी भावना लिएर तुलसी सेवा फाउन्डेसन स्थापना गर्नुभएको छ र यो स्थापनाको पहिलो कार्यक्रममै असहाय जो आफ्नो अभिभावक गुमाउनु भएको छ त्यस्ता बेसहारालाई सहयोग गर्ने उद्देश्य राख्नु भएको छ र यो पहिलो कार्यक्रममै सहयोग पनि सुरुवात गर्नुभएको छ। त्यसका निम्ति म हृदयदेखि पनि धन्यवाद दिन चाहन्छु। अवश्य पनि मान्छे एकपटक जन्मन्छ, मान्छे मर्छ, तर त्यो मान्छेलाई सधैँ बचाइराख्नको निम्ति, सधैँ जीवन्त बनाइराख्नका निम्ति विभिन्न माध्यमहरू हुन्छन्। यो पनि एउटा माध्यम हो। तुलसी सेवा फाउन्डेसन स्थापना
कुन उद्देश्य सहित गरिएको हो भन्ने कुरा अध्यक्षज्यूले पनि प्रश्न राखिसक्नु भएको छ। उहाँ आमा तुलसी देवी विश्वकर्माले उहाँको जीवनकालमा जुन खालको दुःख कष्टहरू गर्नुभयो, तर दुःख कष्ट हुँदाहुँदै पनि उहाँले साहसका साथ जसरी यो समाजमा अगाडि बढ्नुभयो र आफूले दुःख पाउँदै गर्दा यो समाजमा पनि आफूभन्दा अझ दुखीहरू छन् र ती दुखीहरूलाई मैले सक्दो सहयोग गर्नुपर्छ भन्ने त्यो पवित्र एउटा इच्छा चाहना अनुसार सहयोग पनि गर्नुभयो। आज त्यही कारणले पनि तुलसी देवी विश्वकर्मा को नामबाट तुलसी सेवा फाउन्डेसन जो स्थापना गर्नुभएको छ र यसको पवित्र इच्छा समाजमा बेसहारा जोलाई सहयोगको आवश्यकता पर्छ त्यसलाई सहयोग गर्ने उद्देश्य सहित मात्रै होइन, सामाजिक कामहरू पनि गर्ने गरी यो फाउन्डेसन दर्ता गरेर अगाडि बढेको कुरा हामीले यहाँ थाहा पायौँ। त्यति मात्रै नभएर तुलसी सेवा फाउन्डेसनलाई अगाडि बढाउनका निम्ति परिवारको सदस्य मात्रै होइन, यो समाजको अन्य सदस्यहरू पनि यहाँ जोडिनु भएको, आजीवन सदस्य बन्नु भएको छ र आजीवन सदस्यज्यूहरूलाई हृदयदेखि हार्दिक हार्दिक बधाई धन्यवाद पनि म दिन चाहन्छु। पवित्र इच्छा सहित तपाईहरु यहाँ जोडिनु भएको छ, समाजका निम्ति केही गरौँ भन्ने उद्देश्य सहित तपाईहरु यहाँ जोडिनु भएको छ, त्यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र आजका दिनसम्म हामी आइपुग्दाखेरि थुप्रै उदाहरणहरू छन्, थुप्रै व्यक्तिहरूले आफ्नो अभिभावकहरूलाई बचाइराख्नका निम्ति विभिन्न सामाजिक संस्थाहरूमा अक्षय कोषहरू स्थापना गर्ने र त्यो अक्षय कोषबाट जेहेन्दार विद्यार्थीहरू, लगनशील विद्यार्थीहरू र अलि पारिवारिक हिसाबले विपन्न परिवारका सदस्यहरूलाई पनि सहयोग गर्ने जो पवित्र उद्देश्यहरू लिएर थुप्रै अक्षय कोषहरू स्थापना भइरहेका छन् र ती स्थापना भएका अक्षय कोषबाट आउने रकमबाट सहयोग गर्दै गर्दा हुन त थोरै जस्तो देखिन्छ, तर एउटा व्यक्तिको जीवनमा त्यही थोरै सहयोग पनि एउटा प्रेरणा बन्न सक्छ र त्यो प्रेरणाबाट उले आफ्नो जीवनलाई सुदृढ गर्नका निम्ति, अगाडि बढ्नका निम्ति त्यो सहयोग सानो भए पनि त्यसले उत्साहित गर्ने, प्रेरणा दिने र अगाडि बढ्ने र सफल बन्ने त्यो स्थितिसम्म पुगेका थुप्रै उदाहरणहरू पनि छन्। त्यसैले गर्दा समाजको सेवा गर्नका निम्ति जसरी अक्षय कोषहरू स्थापना गर्ने र त्यो अक्षय कोष स्थापना गरेर त्यहाँबाट सहयोग गर्ने कामहरू भइरहेका छन् र यो संस्था तुलसी सेवा फाउन्डेसनले मात्रै अक्षय कोष स्थापना गर्ने होइन कि सामाजिक कामहरू पनि गर्ने, जस्तो अहिलेको अवस्थामा दुर्व्यसनी एकदमै बढी हैन, यो कर्णालीको सुर्खेत हैन, यो राजधानी पनि हो, राजधानी बन्दै गर्दा हैन हामीलाई खुसी पनि छ, तर विकास गर्दै गर्दा विकाससँगै विकृतिहरू पनि आउँदा रहेछन् र यहाँ दुर्व्यसनी एकदम बढिरहेको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नका निम्ति पनि हैन यसले विभिन्न कार्यक्रमहरू गर्ने कुरा र विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्ने जुन उद्देश्य, पवित्र उद्देश्य राखेको छ, यसले पनि तुलसी देवी विश्वकर्मा उहाँको स्वर्गारोहण त भइसकेको छ, तर उहाँ समाजमा सधैँ बाँचिराख्नका निम्ति, सधैँ बचाइराख्नका निम्ति यो तुलसी सेवा फाउन्डेसनको स्थापनै महत्त्वपूर्ण छ र स्थापना पछिका निरन्तरताका विभिन्न उद्देश्य सहितका कार्यक्रमहरू जो हुनेछन् ती कार्यक्रमहरूले पनि सधैँ स्मरण गर्ने, उहाँको योगदानलाई हामीले स्मरण गर्ने अवस्था आउनेछ अवश्य पनि। त्यसैले अझ आजको यो कार्यक्रममा साना भाइ बहिनीहरूलाई सहयोग गर्नुभएको छ। साँच्चीकै घर बलियो बनाउनका निम्ति जग बलियो चाहिन्छ, जग बलियो भयो भने घर बलियो बन्छ।
र यो देश बनाउनका निम्ति त्यो साना बालबालिकाहरूलाई बलियो बनाउन आवश्यक छ। त्यो बलियो बनाउनका निम्ति त्यो बालबालिकाको परिवार अभिभावक महत्त्वपूर्ण हुन्छ। तर परिवारको अभिभावक गुमाउने ती बालबालिकाहरू साँच्चीकै मानसिक हिसाबले पनि एउटा पीडामा हुन्छन् र अन्य हिसाबले पनि पीडामा हुने स्थिति हुन्छ। त्यस्ता बालबालिकाहरूलाई छनौट गरेर जसरी सहयोग गर्नुभएको छ, अवश्य पनि ती बालबालिका भोलिका कर्णधार हुन् र ती बालबालिकाहरूलाई जुन सपोर्ट भएको छ त्यो सपोर्टले उनलाई प्रेरणा प्रदान हुनेछ र ती बालबालिका भोलि यो समाजका निम्ति केही गर्न सक्ने योग्य सक्षम दक्ष नागरिक बन्न सक्छन्, बन्नेछन् भन्ने कुरा मलाई विश्वास छ। समय एकदम घर्किसकेको छ। समय गइसक्दा धेरैजना गइ पनि सक्नु भएको छ। भएका सहभागीहरू पनि अलि आतुर हुनुहुन्छ। त्यसैले गर्दा मैले धेरै विषयहरू नराखिकन जुन उद्देश्य लिएर यो संस्था स्थापना भएको छ यसको निरन्तरता र यसको उन्नति प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु र देशको राष्ट्रिय राजनीति अलिकति अहिले परिवर्तन भएको जस्तो हामीले देखि पनि रहेका छौँ कि हामीले यो समाजमा राज्यबाट उपेक्षामा परेका, राज्यबाट पछाडि पारिएका, आर्थिक हिसाबले होस्, सामाजिक हिसाबले, वर्गीय हिसाबले, क्षेत्रीय हिसाबले पछाडि पारिएका समुदायका निम्ति नै सङ्घर्षबाट राजनीतिक परिवर्तन हामीले जो गर्यौं, गणतन्त्र स्थापना गर्यौं, संघीयता यो देशमा स्थापना गर्यौं, समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका हरेक निकायहरूमा सहभागिताको कुरालाई चाहिँ हामीले सुनिश्चित गर्यौं र यो देशमा धर्मनिरपेक्ष राष्ट्र पनि हामीले बनायौं। अलिकति सङ्कटको स्थिति अहिले सिर्जना भएको अनुभूति हामीले गरिरहेका छौँ। यो स्थितिमा राज्यबाट पछाडि पारिएका सबै राजनीतिक शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ र त्यो आवश्यकतालाई यहाँ उपस्थित सहभागीहरूले पनि मनन गर्नुहुनेछ भन्ने कुराहरू राख्दै यो कार्यक्रमको सफलताको शुभकामना सहित तुलसी सेवा फाउन्डेसनलाई सहयोग गर्ने, यसको अक्षय कोष स्थापना गर्नका निम्ति अमेरिका निवासी विनोद गुप्ता र अनुराधा गुप्तालाई पनि म यो कार्यक्रममा बोल्दै गर्दा एउटा प्रमुख अतिथिको हिसाबले स्मरण गर्न चाहन्छु र उहाँलाई आभार सहित धन्यवाद पनि दिन चाहन्छु। विदेशिएर पनि आफ्नो राष्ट्रका निम्ति केही गर्नुपर्छ भन्ने उद्देश्य सहित उहाँले सहयोग पनि गर्नुभएको छ र सँगसँगै आजीवन सदस्य भएर पनि यो संस्थालाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर धेरैजना यहाँ आजीवन सदस्य हुनुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो संस्थाका अध्यक्षज्यूले जुन इनिसिएसन लिनुभएको छ, नेतृत्व गर्नुभएको छ र उहाँ एउटा राजनीतिक सामाजिक सेवामा अगाडि बढेको एउटा नेतृत्व पनि हो। त्यस कारणले पनि सामाजिक हिसाबले अझ थुप्रै प्रकारका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने त्यो उद्देश्य लिएर यो संस्था दर्ता गर्नुभएको छ र यो संस्थाको पहिलो कार्यक्रममै एउटा प्रमुख अतिथिको रूपमा मलाई सम्झना गरेर यहाँ निमन्त्रणा गर्नुभयो। त्यसका निम्ति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो संस्थालाई निरन्तर रूपमा अगाडि बढाउनु हुनेछ र त्यो निरन्तरतामा अगाडि बढाउँदै जाने क्रममा मैले मेरो ठाउँबाट पनि यो संस्थाका निम्ति केही सहयोग गर्ने कुराको एउटा बाचा पनि तपाईहरुका बीचमा गर्न चाहन्छु र आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन। धन्यवाद छ परमगतिज्यूलाई आफ्ना भनाइहरू छोटोमा राखेर जानुभएकोमा। यसै गरी हामीलाई भर्खरै तुलसी सेवा फाउन्डेसनको लागि आजीवन सदस्यता लिनुहुने स्वर्गीय रिमलाल विश्वकर्माका सुपुत्र श्री सुनिल रामदामज्यूले आजीवन सदस्यताका लागि 5000 र कार्यक्रम सञ्चालन खर्चको लागि रु 2500 प्रदान गर्नुभएको छ। यो
आजीवन सदस्यता प्रमाणपत्र लिइदिनको लागि सुनिल रामदामज्यूलाई अगाडि आउन आग्रह गर्दछु र सो प्रमाणपत्र वितरण गरिदिनको लागि आजका प्रमुख अतिथि सीता नेपालीज्यूलाई आग्रह गर्दछु। धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। म यो तुलसी सेवा फाउन्डेसनको कोषाध्यक्षको तर्फबाट सचिव लगायत कार्य समिति सदस्यहरूलाई सम्झिन चाहे। उहाँहरू विशेष कारणवश बाहिर कार्यक्रममा जानुपर्ने भएकोले उहाँहरू जानुभयो। श्री धनबहादुर चुनार र दलबहादुर चुनारज्यूलाई सम्झिन चाहे, किनभने कार्यक्रममा चाहिँ विशेष कार्यक्रममा बाहिर जानुभएकोले उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो संस्थाप्रति जुन आशय जुन सदस्य सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म यो संस्थाको कोषाध्यक्षको नाताले अहिलेसम्म उठेका जुनै पनि सहयोगहरू त्यसपछि आजीवन सदस्यताबाट पाउने जुन रकमहरू छ हामीले कुनै पनि दिन दुरुपयोग गर्ने छैनौँ। हामीले गरिब तथा जेनदार बालबालिकाहरूलाई लगायत सबैलाई हामीले क्राइटेरिया छुट्याएर फाउन्डेसनको विधानअनुसार क्राइटेरिया छुट्याएर वितरण गर्नेछौँ भन्ने बाचा गर्न चाहन्छु। र आजको यस कार्यक्रममा लगभग अन्त्यमा अब अध्यक्षज्यूले आफ्ना अक्षय कोष घोषणाको कार्यक्रम छ। अक्षय कोष कतिको हुनेछ त्यो घोषणा गर्नुहुनेछ अध्यक्षज्यूले र आफ्ना कुराहरू राख्न र अहिलेसम्म यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि तथा अतिथिगणहरू सबै यहाँ पाल्नुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट सबैलाई चाहिँ हार्दिक नमन टक्राउँदै म यस कार्यक्रमबाट सञ्चालकको जिम्मेवारीबाट बिदा हुँदै आजको यस कार्यक्रममा अध्यक्षज्यूलाई आफ्ना भनाइहरू र आफ्ना कुराहरू राखेर सो कार्यक्रम समापन गरिदिनको लागि माइक हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। यस संस्थाका कोषाध्यक्ष एवं आजको कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। प्रदेश सभाका माननीय सीता नेपालीज्यू र प्रमुख अतिथि लगायत विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू उपस्थित महानुभावहरू पुनः म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मैले लामो कुरा गर्ने छैन, तपाईँहरू आत्तिनु भएको छ, त्यसैले म छोटो कुरा गरेर कार्यक्रम समापन गर्नेछु। पहिलो कुरा त यो आजीवन सदस्यता जसले लिनुभएको छ उहाँहरूप्रति म आभार सहित संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु र उहाँहरूको आजीवन सदस्यता मानौँ मैले आजीवन सदस्यता लिएको छु, म चाहिँ बाँचिरहने होइन, म चाहिँ मृत्यु भएर जानुपर्छ, तर मेरो आजीवन सदस्यताको पैसा अनन्तकालसम्म रहनेछ। हामीले यो बचाउने, यसलाई खर्च नगर्ने हामीले निर्णय गरेका छौँ। यसको अक्षय कोष बनाएका छौँ हामीले। त्यो अक्षय कोषमा जतिजनाले आजीवन सदस्यता लिँदै जानुहुनेछ आजीवन सदस्यताको पैसा हामीले अक्षय कोषमा हाल्नेछौँ। जतिले आजीवन सदस्यता लिनुहुन्छ हामीले त्यसमा थप्दै जानेछौँ र यो अक्षय कोषमा जसले थप्न चाहनुहुन्छ त्यो पनि थप्दै जानेछौँ। र मेरो इच्छा के छ अथवा हाम्रो संस्थाको परिकल्पना के छ भने भोलि यो अक्षय कोष बेसहारा बालबालिका अक्षय कोष एकदम ठुलो भएर जानेछ। यति तोक्न आवश्यक छैन। मलाई आशा छ, हाम्रो संस्थालाई आशा छ, हाम्रो समाज हामीले अहिले जति पनि हाम्रो प्रमुख अतिथि र अतिथिज्यूहरूले हामीलाई प्रेरणा दिनुभयो, हौसला दिनुभयो र अझै हामीलाई आशा र विश्वास बढेर गयो र यो अक्षय कोष बढ्दै जानेछ। आजीवन सदस्यहरू बढ्दै जानुहुनेछ। त्यो आजीवन सदस्यको पैसा हामीले अक्षय कोषमा थप्दै जानेछौँ र हाम्रो अक्षय कोष ठुलो हुँदै जानेछ र यो अक्षय कोषबाट एक वर्षमा एकपटक जति ब्याज आउँछ, वर्षभरिको ब्याज जति आउँछ त्यो ब्याजबाट हामीले बेसहारा बालबालिकाहरू, आमा बुवा नभएका बालबालिकाहरू र अत्यन्त आर्थिक रूपमा निम्न भएर शिक्षामा अगाडि बढ्न गाह्रो भइरहेका बालबालिकाहरूको लागि हामीले सानो भए पनि सहयोग गर्नेछौँ। जति सक्नेछौँ हामीले सहयोग गर्नेछौँ। अहिले हाम्रो संस्थाको कार्यक्षेत्र सुर्खेत जिल्लाभित्र मात्रै छ। हुनसक्छ यो विशाल हुँदै गयो, तपाईँहरूको माया प्रेरणा सहयोग हौसलाले यो बढ्दै गयो भने हुनसक्छ भोलि देशैभरि अथवा पहिला त प्रदेशभरि अनि देशैभरि पनि यसको कार्यक्रम अगाडि बढ्न सक्ने कुरा मैले आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अब साधारण सदस्यता, आजीवन सदस्यता थाहा पाइहाल्नुभयो 5,000
पैसा लाग्छ र साधारण सदस्यताको लागि प्रवेश शुल्क 500 रुपियाँ र सदस्यता शुल्क 100 रुपियाँ गरेर 600 रुपियाँ साधारण सदस्यता बापत लाग्नेछ। तपाईँहरूले यो संस्थाको साधारण सदस्यता पनि लिएर सहयोग गर्न सक्नुहुनेछ। त्यस्तै कार्यक्रम सहयोगहरू पनि दिन सक्नुहुनेछ। जसले सहयोग गर्नुभएको छ त्यसको लागि म आभारसहित धन्यवाद दिन चाहन्छु। र अब अक्षय कोषको कुरा आयो। अब अघि नै पनि हाम्रो एकजना अतिथिज्यूले जिज्ञासा राख्नुभएको थियो। अक्षय कोष अहिले तत्कालको लागि हामीले 2,50,000 को घोषणा गरेका छौँ। 2,50,000 हामीसँग जम्मा भएको छ। त्यसमा चाहिँ त्यस 1 लाख रुपियाँ मैले आफ्नो तर्फबाट त्यो अक्षय कोषलाई दिएको छु। अनि त्यो बाँकी सबै 1,50,000 रुपियाँ आजीवन सदस्यताको पैसा गरेर 2,50,000 को अहिले तत्काल अक्षय कोष स्थापना गरिएको घोषणा म यो कार्यक्रममा गर्न चाहन्छु। अब म चाहिँ अमेरिकाबाट वीरगञ्ज, नेपालको वीरगञ्जबाट अमेरिका गएर अमेरिकाको भर्जिनियामा स्थायी रूपमा बस्नुभएका विनोद गुप्ता र अनुराधा गुप्ताप्रति संस्थाको तर्फबाट म आभारसहित धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो संस्था स्थापना नहुँदै, यो घोषणा नहुँदै उहाँले मलाई चिन्जानको आधारमा, संस्था पनि नजन्मिँदै चिन्जानको आधारमा उहाँले मलाई व्यक्तिलाई मात्रै पनि विश्वास गरेर उहाँले पैसा पठाइदिनु भयो र अहिले हामीले ब्याङ्कमा त्यो जम्मा गरेका छौँ। हाम्रो खाता बिओकेमा रहेको छ र त्यो खातामा उहाँले पठाइदिनु भएको छ 23,250 रुपियाँ। 23,250 मध्ये अहिले हामीले 4 जना बालबालिकालाई कति 1 जोड कपडाको 1200 को दरले 8 जोड कपडा हामीले वितरण गरेका छौँ। 1 जोड कपडा 1200 हाम्रो चन्द्रसूर्य गार्मेन्ट उद्योगमा हामीले चाहिँ निर्माण गरेका छौँ, त्यो बनाएका छौँ। र 1 जना बच्चालाई 2 जोड कपडा र 1 जोड कपडालाई 1200 को दरले हामीले खरिद गरेका छौँ। र कति हुन्छ 8 12 8 96 अथवा 9,600 रुपियाँ हाम्रो खर्च भएको छ। र अब बचेको पैसा, उहाँको बचेको पैसा छ। यहाँ म घोषणा गर्न चाहन्छु, यो सरस्वती प्राविमा पढ्नुहुने बालबालिकाहरू गोविन्द विक कक्षा 3, सिर्जना विक कक्षा 3, पूर्णबहादुर टमाटा कक्षा 1 र सुनिल रोकाए सार्की कक्षा 5 मा पढ्ने 4 जना बालबालिकालाई हामी 2-2 हजार को दरले, उहाँहरूलाई नगद त हामीले दिने छैनौँ, या कापी कलम दिउँला या ड्रेस दिउँला, उहाँहरूलाई के आवश्यक छ हामी त्यो प्रदान गर्नेछौँ भावी दिनमा। अब छिटै हामी उहाँहरूसँग परामर्श गरेर त्यो प्रदान गर्नेछौँ। र अझ यसमा पनि उहाँको पैसा केही बचेको भए हामी 1 रुपियाँ पनि कार्यक्रममा लगाउने छैनौँ। उहाँले जसले हामीलाई विनोद गुप्ताजीले दिएको पैसा हामी 1 रुपियाँ पनि आफ्नो यो सञ्चालन खर्चमा लाउने छैनौँ र सबै सम्बन्धित बालबालिकालाई हामी चाहिँ पुर्याउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अब यसपछि यो अलिकति तपाईँहरूलाई कस्तो अप्ठ्यारो लागेको होला, किनभने अलि जिगज्याग जस्तो भइरहेछ। पहिलो कार्यक्रम भएको हुनाले हाम्रो केही त्रुटिहरू पनि हुनसक्छ। हामीले धेरै अतिथि लगभग 150 जनालाई हामीले 200 लगभग जनालाई हामीले पत्राचार गरेका थियौँ, तर उपस्थिति अलि न्यून भयो। बिहानको कारणले होला, विभिन्न कारणले होला, जे होस् ठिकै छ। हजुरहरू उपस्थित भएर हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा म आभारसहित धन्यवाद दिन चाहन्छु। र क्राइटेरिया बताउन चाहन्छु, जस्तो बालबालिका कसरी छनौट गरिन्छ। जस्तो आमा बुवा दुइटै छैन, आर्थिक अवस्था निम्न छ भने त्यसलाई 3 नम्बर दिनेछौँ हामीले। त्यसपछि आमा बुवा मध्ये 1 जना मात्रै हुनुहुन्छ, आर्थिक अवस्था निम्न छ भने त्यसलाई हामीले 2 नम्बर दिनेछौँ। अनि आमा बुवा हुनुहुन्छ तर आर्थिक अवस्था कमजोर छ भने त्यसलाई 1 नम्बर दिनेछौँ हामीले। यस्तै गरी क्राइटेरिया बनाएर अब भावी दिनमा हामी छनौट गर्नेछौँ र यो वडाभरि र नगरभरि नै हामी जो टोल संस्थाहरू हुनुहुन्छ, टोल संस्थाका अध्यक्षहरूलाई हामीले त्यो क्राइटेरिया बनाएर दिनेछौँ र उहाँहरूले आफ्नो टोलको त्यस्तो बच्चाहरूलाई आफै छनौट गरेर हाम्रो संस्थालाई उपलब्ध गराउनुहुनेछ। सिएलसीले पनि त्यसमा सहयोग गर्नेछ, वडा कार्यालयले सहयोग गर्नेछ र तपाईँहरूको सहयोगबाट नै हामी अगाडि बढ्ने र भावी दिनमा
हामीले एकदम निम्न जसलाई अति आवश्यक छ त्यसलाई मात्रै हामी सहयोग प्रदान गर्नेछौँ भन्ने कुरा तपाईँहरू समक्ष म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सहयोग भनेको यहाँ कता कता चाहिन्छ, केही रिटर्न हुँदैन, केही फिर्ता हुँदैन भने त्यसका लागि किन सहयोग गर्ने भन्ने कतिपय एक दुईजनाको कुरा पनि सुनिन्छ। सहयोग गर्ने, आफूलाई सहयोग गर्नेलाई पो सहयोग गर्ने, नत्र के सहयोग गर्ने भन्ने पनि सुनिन्छ। त्यो कुरा कसैको मनमा होला, तर भोलि बिहान त्यो विचार परिवर्तन हुनेछ। जो हिँड्न सक्दैन उसलाई पो लौरो चाहियो त। हिँड्न नसक्ने मान्छेलाई हातमा लट्ठी दिएपछि अनि हिँड्न सक्छ। यो धारणा हामीले लिएका छौँ। त्यसैले हाम्रो संस्थाको नारा पनि राखेका छौँ, बेसाराहरूको रोशन भनेको प्रकाश, उज्यालो, सहयोग, बेसाराहरूको रोशन तुलसी सेवा फाउन्डेसन भन्ने हामीले नारा राखेका छौँ। र यही नारा बमोजिम तपाईँहरूले दिएको सहयोग 1 रुपियाँ पनि दुरुपयोग नगरिने कुरा अघि कोषाध्यक्षज्यूले पनि भनिसक्नुभयो। म पनि अध्यक्षको हैसियतले प्रतिबद्धता गर्न चाहन्छु। र हामीलाई प्राप्त सहयोग हामी पत्रिकाहरूमा छपाउनेछौँ, त्यसपछि हाम्रो किताब प्रकाशन गर्ने त्यसमा छपाउनेछौँ, आजीवन सदस्यताको नाम छपाउनेछौँ, उहाँहरूको पसलको नाम पनि छपाउनेछौँ। त्यसपछि विभिन्न चाहिँ सहयोग गर्नेप्रति आभारसहित हामी एकदम कृतज्ञ भएको कुरा तपाईँहरू समक्ष निवेदन गर्न चाहन्छु। अब यसपछि भावी दिनमा पनि तपाईँहरू जो पहिलो कार्यक्रममा हामीलाई हौसला प्रेरणा दिनुभएकोमा एउटा सानो कार्यक्रममा पनि आफ्नो समयको व्यस्तताका बावजुद कर्णाली सभाका सदस्य, कर्णाली प्रदेश सभा सदस्य माननीय सीता नेपालीज्यूप्रति म हृदयदेखि नै संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै हार्दिक आभार कृतज्ञ व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद उहाँप्रति म आभारी भएको कुरा यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै शिक्षा क्याम्पस, सुर्खेतको सबैभन्दा ठुलो क्याम्पस शिक्षा क्याम्पसका प्रमुखज्यूले पनि हामीलाई समय प्रदान गरेर हौसला प्रदान गर्नुभएकोमा उहाँप्रति पनि म संस्थाको तर्फबाट आभारसहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै शिक्षा क्याम्पसका भीम भण्डारी पाइनियर सहकारीका अध्यक्षज्यूप्रति, त्यस्तै सुनचाँदी व्यवसायी सङ्घका अध्यक्षज्यूप्रति, सिएलसीका अध्यक्षज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका प्रतिनिधि, नेकपा माओवादी केन्द्रका प्रतिनिधि, राप्रपाका प्रतिनिधि र सम्पूर्ण पार्टी प्रतिनिधि, हामीले नेकपा एमालेलाई पनि पत्रचार गरेका थियौँ। सायद उहाँहरूलाई व्यस्तता भयो होला, हामीले त्यो सोचिरहेका छौँ। उहाँहरू यहाँ उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जति पनि सङ्घ संस्थाका यहाँ आउनुभएको छ उहाँहरूप्रति संस्थाको तर्फ आभारसहित धन्यवाद दिन चाहन्छु। र अब हामी यता अतिथि दीर्घाले पुग्दैन, तपाईँहरू दर्शक दीर्घामा बसेर तपाईँहरू अझ धेरै ठुलो हुनुहुन्छ, तपाईँहरू उपस्थित नभए हाम्रो कार्यक्रम हुँदैन, अतिथि मात्रै आएर कार्यक्रम हुँदैन। तपाईँहरूले उपस्थित भएर हामीलाई धेरै ठुलो गुण लगाउनु भएको छ। तपाईँहरूप्रति पनि हामी धेरै आभारी छौँ, धेरै कृतज्ञ हुँदै र आगामी दिनमा हाम्रा अहिले यस कार्यक्रममा जे जति गल्ती कमजोरी त्रुटिहरू भएका छन्, भावी दिनमा हामी गल्ती कमजोरी त्रुटि नदोहोर्याउने, त्यसलाई सच्याएर जाने कुरा तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दै आजको यो बेसहारा बालबालिका सहयोग अक्षको स्थापना तथा प्राप्त सहयोग वितरण कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार। संसारी माया विचित्रा मरेर के पोलान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
ज्ञानी बन सन्तोष राख्नु आफ्नै मन नराम्रो कहिले नसोचौँ दुःखको बिउलाई नछरौँ नराम्रो हुन्छ पापीको मन नरमाउनु व्यर्थै मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन मृत्युको चक्र छ लोकमा जन्म मृत्यु यो लोकमा अरूलाई आँखा नतर्नु कुविचारले नहेर्नु मायाले हेर्नु सबैलाई शत्रु मित्र दुवैलाई दुष्ट विचार हटाउनु ज्ञानी